नमस्कार, म टेकनारायण भट्टराई। माहौल दशैंको बढ्दो छ, राजनीतिको उखरमाउलो घट्दो छ। तैपनि देउवा सरकारले झन्डै 3 महिनापछि विस्तार गरेको मन्त्रीमण्डलका उप यति बेला निकै बहस चलिरहेको छ। चाडबाडको मौका पारेर पहिले राजाले अप्रिय खालका निर्णय लिन्थे। जनता पर्व र उत्सवमा भुलेको मौकामा शासकीय चाहना लाद्ने राजाकै देखासेकी गणतन्त्रका नयाँ शासकले पनि आँटेका हुन् कि भन्ने कोणबाट पनि यति बेला चर्चा चलिरहेको छ। प्रधानमन्त्रीले गैर सांसदलाई मन्त्री बनाएको विषय गम्भीर छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सरकारमा आफ्नो कोटा भाग मन्त्री दाबी गरेको र उनको त्यो चाहना गठबन्धन सरकारले पुरा गरिदिएको छ। अदालत सेटिङमा चलेको आरोपलाई थप पुष्टि गर्ने तथ्य र आधार बनेको छ यो अदालती कोटावाला मन्त्रीको यो भागभण्डा हो। दर्शकबिन, ताजा खबर के छ भने जुन अदालतको कोटामा मन्त्री बनेका भनेर चर्चामा आएका उद्योग मन्त्रीले राजीनामा दिने बताएका छन् र उनको राजीनामा प्रधानमन्त्री शेरबहादुर देउवामा समक्ष जाने र त्यसपछि के हुन्छ त्यो चाहिँ अपडेट दिँदै गरौँला। मन्त्रीले राजीनामा दिने मनस्थिति चाहिँ बनाएका छन् र यो विषयमा कुराकानी गर्न प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी अतिथि हुनुहुन्छ आज। उहाँ कानुनको जानकार हुनुहुन्छ। राजनीति र अदालती विकृति विरुद्धको एउटा अभियान्ताको छवि उहाँको बनेको छ। नेपालका लागि नेपाली अभियानको नेतृत्वकर्ता पनि उहाँ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद भट्टराई सर। हजुर, अब यो कार्यपालिकामा न्यायपालिकाको अंशियारी दाबी हैन, न्यायालयले कार्यपालिकामा सरकारमा आफ्नो कोटा माग्ने विषय अहिले जे आएको छ यो कस्तो मामला हो, के हो, जनताले अलिकति बुझ्ने गरी बताइदिनु पर्यो। सबभन्दा पहिला त यो विश्वासै नहुने विषय हो। प्रधान न्यायाधीशले कार्यपालिकामा आफ्नो मान्छेलाई मन्त्री बनाइदेऊ भनेर कोटा माग्छन् र त्यही सेटिङमा प्रधानमन्त्री र गठबन्धनले प्रधान न्यायाधीशलाई मन्त्रीको भाग दिन्छ, उनका मान्छेलाई मन्त्री बनाइदिन्छ भन्ने विषय चाहिँ एउटा स्वस्थ लोकतन्त्रमा जहाँ संविधानले काम गर्छ, रुल अफ लले काम गर्छ, संविधानवाद प्रतिको निष्ठा रहन्छ, त्यस्तो समाजमा परिकल्पनै गर्न सकिँदैन। यो कल्पना गर्ने विषय नै होइन। तर हाम्रो मुलुकमा यस्तो घटना घट्यो। सबभन्दा दुःख र चिन्ताको विषय यो हो। अब यो घटना वास्तवमा जसरी मिडियामा आइराखेको छ यसलाई दुईटा चरणमा हेर्नुपर्छ। एउटा मन्त्रीमण्डल विस्तार हुनुभन्दा केही समय अगाडिदेखि नै प्रधान न्यायाधीशले भागभण्डा खोज्नुभयो, प्रधानमन्त्री र गठबन्धनले भागभण्डा दिने भयो भनेर केही मान्छेका नामसहित मिडियामा छ्यापछ्याप्ती आयो। एउटा मिडियामा मात्रै आएन, मुलुकका ठुल्ठुला ब्रडसिटदेखि लगायत सबै मिडियामा यो कुरा आयो। त्यो आइसके पछाडि हामी अचम्बित भयौँ, किनकि हामी त अदालतमै काम गर्ने व्यक्ति, एज अ लयरको रूपमा दिनै हामी अदालत जान्छौँ, हामीलाई यो कुरामा विश्वासै लागेन। तर जब प्रधान न्यायाधीशले सर्वोच्च अदालतले खण्डन गर्नुभयो, खण्डन गरिसके पछाडि शङ्का उपशङ्का सिर्जना भए। किनकि यदि यो विषय गलत थियो भने उहाँले ती मिडियामाथि मुद्दा चलाउनु पर्थ्यो। यो त अदालतमाथि गरेको ठुलो बेइज्जती थियो। अदालतको आस्थामाथि, निष्ठामाथि र स्वायत्ततामाथि, स्वाधीनतामाथि गरेको ठुलो आक्रमण थियो। त्यो र सँगसँगै अहिले पछिल्लो समय एउटा कालक्रमलाई हेर्दाखेरि अदालत राजनीतिक सेटिङमा चलिरहेको भनेर जुन आरोप, सेटिङ शब्द एकदमै यो भएको छ, ट्रेन्डिङमा छ भनेको त्यो त पुष्टि भयो यो घटनाक्रमले। अब मैले दोस्रो चरण, पहिलो चरणमा यो कुरा आयो, दोस्रो चरण जुन मिडियामा जुन व्यक्तिको नाम आएको थियो उहाँलाई उद्योग मन्त्री बनाइयो। अब यसमा दुई तीनवटा कुराहरू इम्पोर्टेन्ट छन्, इन्ट्रेस्टिङ। पहिलो कुरा, उहाँ प्रधान न्यायाधीशको नातेदार भएको कुरामा कहीँबाट खण्डित भएको छैन। हो, त्यो त उहाँले स्वीकार्नु भएकै छ, यो सबैले स्वीकारेको विषय छ। प्रधानमन्त्री पत्नीको पनि नातेदार परेको कुरा पनि हैन, प्रधानमन्त्री पत्नीको नातेदार पर्नुले अर्थ राख्दैन, तर प्रधान न्यायाधीशको नातेदार पर्नुले अर्थ राख्छ। किनकि प्रधान न्यायाधीशको कारणले उहाँ मन्त्री बन्नुभएको कुरा पहिलो चरणमा आयो। दोस्रो चरणमा तिनै व्यक्ति मन्त्री भए,
र मन्त्री भइसके पछाडिको तथ्य 2-3 वटा तथ्यहरू। एउटा, उहाँ सांसद होइन। सांसद नभएको व्यक्तिलाई अहिले मन्त्री बनाउनु पर्ने आवश्यकता के पर्यो? अहिले थपिएका 18 मध्येमा एक्लो उहाँ हुनुहुन्छ जो गैर सांसद हुनुहुन्छ, बाँकी सबै सांसदको योग्यता पुगेका छन् होइन। एकजना उहाँ है। यत्रो चर्चा भइसक्दा, यत्रो आलोचना भइरहँदा, मिडियामा आइरहँदा, हेडलाइनहरू बनिरहँदा है, सफा सफी देखल प्रकारले जेसुकै होस् हामी ठोकी छाड्छौँ भन्ने प्रकारले यो अगाडि बढेको त देखियो नि। 18 मा गैर सांसद एउटा मात्रै जो प्रधान न्यायाधीशको नातेदार। राइट, पुष्टि त भयो। फेरि अर्कोतर्फ अर्को तथ्यलाई हेरौँ, उहाँ नेपाली काङ्ग्रेसको त्यस्तो इन्डिस्पेन्सेबल, उहाँलाई मन्त्रीमण्डलमा नराखिकन नहुने एउटा विज्ञ विशेषज्ञ, एकछिन मानौँ कुनै विषयको, उहाँ परराष्ट्र विज्ञ, अर्थविज्ञ, सञ्चार विज्ञ, उद्योग विज्ञ, केही विज्ञ हुन्छ नि, एक्सपर्टिज, र उहाँलाई नराखिकन यो मन्त्रालय चल्दैन है भन्ने भएको भए पनि छैन। आकाङ्क्षी र योग्य मान्छे उता भरमार छँदैछन् होइन, उहाँलाई ल्याइएको छ। अर्को तेस्रो तथ्य हेरौँ, उहाँ नेपाली काङ्ग्रेसको उच्च तहको नेता पनि होइन, उहाँ जिल्ला लेभलको नेता हो। अब उच्च तहका थुप्रै नेताहरू छन्, सांसदहरू छन्, यी सबैलाई छोडेर उहाँलाई किन मन्त्री बनाइयो भन्ने प्रश्न। त्यही दोस्रो चरणमा मिडियामा जुन आयो, दोस्रो चरणमा आएको मिडियाले के गर्यो भने हामीले योभन्दा अगाडि देखाएको कुराहरू पुष्टि भयो भनेर मिडियाले लेख्न थाल्यो। अब यी मैले राखेकै तथ्यहरूले के देखाउँछन् भने, मैले दोस्रो चरणमा मिडियाले लेख्नुभन्दा अगाडि के भनेको थिएँ भने, अब प्रधान न्यायाधीशले यदि आफू यो मामलामा मुछिएको छैन, निर्दोष छु भन्ने देखाउन चाहनुहुन्छ भने उहाँले एउटा निष्पक्ष स्वतन्त्र आयोग बनाउनुपर्छ। त्यो आयोगले छानबिन गर्नुपर्छ। प्रधान न्यायाधीश दोषी देखिनुभयो भने उहाँलाई तत्काल राजीनामा दिनुपर्छ। दोषी देखिनु भने यी पत्रपत्रिकामाथि मुद्दा चलाउनुपर्छ भनेको थिएँ मैले। तर दोस्रो चरणमा आइसके पछाडि यसले के गर्यो भने, अब पत्रपत्रिकाले पहिलो चरणमा लेखेको कुरा चाहिँ पुष्टि भएको कुरा देखियो। अब यो एउटा गम्भीर विषय बन्यो। यो गम्भीर विषय बनिसके पछाडि यसले के देखाउँछ भने, कुनै पनि लोकतन्त्रमा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तले काम गर्छ। अर्थात् न्यायपालिका कार्यपालिकाको अङ्ग होइन, कार्यपालिका न्यायपालिकाको अङ्ग होइन। न्यायपालिकाको मुख्य काम नै कार्यपालिकालाई कानुनको शासनभित्र राख्ने, नियन्त्रण गर्ने, एउटा लिमिटेड गभर्मेन्ट, सीमित सरकारको अवधारणालाई साकार पार्ने काम न्यायपालिकाले गर्छ। किनकि कार्यपालिकासँग अथाह शक्ति हुन्छ। त्यो शक्तिको मिसयुज भयो, दुरुपयोग भयो भने त्यो दुरुपयोगलाई नियन्त्रण गर्ने काम न्यायपालिकाले गर्नुपर्छ। तर न्यायपालिका स्वयंले कार्यपालिकामा भागभण्डा खोजेपछि न्यायपालिका र कार्यपालिकाको बीचको जुन सेपरेसन अफ पावर छ, जुन चेक एन्ड ब्यालेन्स छ, त्यो नै सिद्धिन्छ। यो सिद्धिन साथ लोकतन्त्र सिद्धिन्छ नै। अहिले त सिद्धिएकै दृश्य देखियो नि त। लोकतन्त्र त नाममा, शब्दमा चाहिँ लोकतन्त्र रह्यो, तर लोकतन्त्रका चरित्र, त्यसका भ्यालुज र त्यसका विशेषताहरू समाप्त पाइए। एउटा कुरा नि डाक्टर साहब, यहाँले पर्याप्त त्यसको छलफल मतलब व्याख्या गरिसक्नुभयो। मिडियामा त्यत्रो आइरहेको थियो, सामाजिक सञ्जालमा यत्रो भइरहेको थियो, राजनीतिक नेतृत्वले पनि यसका उप खबरदारी गरिरहेको थियो, तै पनि आँट्ने होइन। अनि अब मन्त्रीले राजीनामा दिने कुराहरू आएको छ र देउवा र प्रधान न्यायाधीशको मामला, यो बिचमा नाता सम्बन्ध, पावर सेयरिङ होइन, अनि परमादेशबाट बनेको प्रधानमन्त्रीको यो एक खालको सबै सेटिङको प्रक्रिया आएको छ। प्रचण्डले यसलाई चाहिँ डिफेन्स गर्ने होइन, बचाउ गर्ने भन्दाखेरि के भएको यो खास, के जे गरे पनि हुन्छ भन्ने खालको मनोदशा चाहिँ, यो मेन्टालिटी जे छ नि, यो डरलाग्दो होइन? एकदमै डरलाग्दो। पावरमा बसिसके पछाडि हामीले जे गरे पनि हुन्छ। प्रधानमन्त्री र प्रधान न्यायाधीशका बिचमा के कुरा भयो त्यो त हामीलाई थाहा हुँदैन। उहाँले पनि तपाईँहरूको प्रमाण के भन्नुहुन्छ? तर यस्ता कुरा त सर्कमस्ट्यान्सियल एभिडेन्स भन्छ क्या कानुनमा। परिस्थितिले, त्यो परिवेशले जे कुरा प्रमाणित गर्छ त्यसलाई प्रमाण मान्नुपर्ने हुन्छ। सत्तामा बसेका व्यक्तिहरू, पावरफुल व्यक्तिहरूले सत्तालाई दुरुपयोग गर्ने एउटा साह्रै तल्लो स्तरको नमुना हो। यो एउटा निकृष्ट। यस अगाडि यस्तो छ नजिर कुनै? मैले जति थाहा पाएको छु, नेपालमा त थिएन, दुनियाँमा पनि यस्तो हुँदैन। कुनै पनि इस्टाब्लिस डेमोक्रेसीमा यो कुरा परिकल्पनै गर्न सकिँदैन। तपाईँले अहिले कुनै एउटा अमेरिकन जज या लयर या ब्रिटिस जज या लयरलाई यो कुरा भन्नुभयो भने दे गेट सक्ड। यस्तो पनि हुन्छ र भन्छ।
यो हुनै सक्दैन। त्यसैले मैले पनि भने मलाई पनि यो सुरुमा विश्वासै लागेन, तर अहिले आएर मलाई विश्वास लाग्यो। अब अलिकति म यसमा एक दुईवटा कुरा राखौँ प्लिज। पहिलो कुरा त कहाँबाट यसको यो विश्वास बढ्यो भने प्रचण्डजीले जसरी डिफेन्स गर्नुभयो नि, उहाँलाई डिफेन्स गर्न जरुरी थिएन। डिफेन्समा उत्रिनुको अर्थ के हो भने त्यहाँभित्र केही न केही गडबडी छ है, र मिडियामा आएको कुरा चाहिँ सत्य रहेछ भन्ने कुरो त्यहाँबाट देख्यो। अझ अहिले पुष्टि के भयो भने अब उद्योग मन्त्रीजीले राजीनामा दिँदै हुनुहुन्छ भन्ने कुरा अब मिडियामा आउन थालेको छ, त्यसले अर्को पुष्टि गरेको छ। त्यसले यी सबै घटनालाई हेर्दाखेरि एउटा गम्भीर लोकतन्त्रमाथि, संविधानमाथि, संविधानवादमाथि, न्यायपालिकाको स्वाधीनतामाथि गरेको ठुलो आक्रमण हो। यस किसिमको आक्रमण योभन्दा अगाडि भएको थिएन र योभन्दा पछाडि पनि यस्तो नहोस् भन्ने हामीले चाहनुपर्छ र यसलाई तत्कालै नियन्त्रण गर्नुपर्छ। हो, अब यहाँनिर सही पोइन्टमा आउनुभयो। अब वाट नेक्स्ट? अब प्रधान न्यायाधीशले के गर्ने, बारले के गर्ने, प्रधानमन्त्रीले यसको दाग कसरी मेट्ने, समग्र अहिले गठबन्धनमाथि लागेको यो दाग हो, यसका उपरमा प्रचण्ड बोल्नुपर्ने होला, माधव नेपालले यसको जस्टिफाई गर्नुपर्ने होला, काङ्ग्रेसले गर्नुपर्ने होला, दलमाथिको पनि एउटा नैतिकताको प्रश्न हो। अब वाट नेक्स्ट? वाट नेक्स्ट क्लियर छ। यदि तपाईँ नेपालमा एथिकल पोलिटिक्स छ, डेमोक्रेसी, अलिकति पनि डेमोक्रेटिक भ्यालुजहरू छन् भने सबभन्दा पहिला त प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले राइट, नम्बर 1। किनकि यो गठबन्धनले उहाँलाई दिएको स्पेस हो। पोलिटिकल लिडर्सहरूले भन्नुपर्थ्यो तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँले कार्यपालिकामा भाग खोज्ने होइन, तपाईँले यस्तो कुरा गर्यो तपाईँमाथि इम्पिचमेन्ट लगाउँछौँ, तपाईँलाई महाअभियोग लाग्छ भन्न सक्नु पर्थ्यो नि। मैले यसलाई फेरि उ गरेँ, प्रधानमन्त्रीले पहिलो राजीनामा दिनुपर्छ भन्नुभयो कि प्रधान न्यायाधीशले? पहिला प्रधानमन्त्रीले, नम्बर 1। किनभने प्रधान न्यायाधीशले पनि राजीनामा दिनुपर्छ, तर यसको जननी को रह्यो भन्दाखेरि स्पेस दिने काम त अहिलेको गठबन्धन र प्रधानमन्त्रीले गरे नि। उहाँहरूले राजीनामा दिनुपर्छ, नम्बर 1। उहाँहरूले राजीनामा दिनेवाला छैन, उहाँहरू दिनुहुन्न। त्यसैले एउटा ठुलो, जसरी मिडियाले अहिले एउटा क्रान्ति जगाइराखेको छ, पब्लिक अब त्यसरी आउनु पर्यो। पब्लिकले स्वतन्त्र भएर, म काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, राप्रपा भएर होइन, फलानो भएर होइन कि नेपाली नागरिक भएर मुलुकका लागि पब्लिक उठ्नु पर्यो, नम्बर 1। नम्बर 2, यस किसिमको जुन क्रियाकलाप प्रधान न्यायाधीशबाट भयो, यो न्यायपालिकाको इतिहासमा र न्यायपालिकाको स्वाधीनतामा परिकल्पनै गर्न नसक्ने काम उहाँले गर्नुभयो। त्यसैले उहाँले इमान्दारितापूर्वक, अब उहाँसँग स्पेस छैन, उहाँले राजीनामा दिनुपर्छ इमान्दारितापूर्वक। उहाँलाई अब सर्वोच्च अदालतमा आएर म प्रधान न्यायाधीश हुँ भनेर बस्ने त्यो नैतिकता, त्यो गरिमा अब उहाँलाई छैन। त्यसैले प्रधान न्यायाधीशको लागि सबैभन्दा उपयुक्त बाटो भनेकै उहाँले राजीनामा दिने, अदालत खुलेका दिनमै उहाँले राजीनामा दिनुपर्छ र उहाँ अदालतमा आउन हुँदैन। अब एउटा कुरा नि, यो त अपेक्षा भयो, एउटा नैतिकता, तर यतिमा मात्रै टुङ्गिँदैन। नैतिकताको प्रश्न भयो। प्रधानमन्त्रीले यहाँले भनिहाल्नुभयो राजीनामा दिनेवाला छैन, प्रधान न्यायाधीशको पनि त्यो खालको अब अस्तिकै कुरामा उहाँले आफ्नो सफाइ पेश गर्नुभयो, रियलाइजेसन त त्यहाँ देखिएन प्रधान न्यायाधीशको हकमा पनि गर्दाखेरि। अब अघि मैले अलिकति पृष्ठभूमिमा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु भट्टराईजी। जुन दिन मिडियामा यो सेटिङको कुरा आयो प्रधान न्यायाधीश र प्रधानमन्त्रीको बिचको, त्यही दिन ललिता निवासको मुद्दा सर्वोच्च अदालतमा सुनवाई भयो र प्रधान न्यायाधीशकै इजलासमा यो मुद्दाको सुनवाई भयो। र त्यो दिन एकजना लयरले मुद्दा स्थगित गर्नको लागि निवेदन पनि दिनुभयो, प्रधान न्यायाधीशले स्थगित गर्न मान्नु भएन र मुद्दाको सुनवाई भयो। र मुद्दाको निर्णय चाहिँ उहाँले कार्तिक 15 गते गर्ने भनेर राख्नुभयो, जहाँ हामीले बहस गऱ्यौँ। र यो मुद्दामा को व्यक्तिहरू संलग्न छन्? माधव नेपाल, बाबुराम भट्टराई। अब यो कन्टेक्स्टमा मुद्दाको सुनवाई गरिसक्ने, मुद्दाको निर्णय कार्तिक 15 गते सुनाउने, अनि यस पछाडि मन्त्रीमण्डल बन्ने लिङ्केजेसहरू, यो त घाँटीमा तरबार झुन्डाएको जस्तो होइन कि के भन्नु? यसको कनेक्सन बताइदिनु। स्वर्ण जस्तो नि एउटा तरबार झन्डिएको छ। यसले के देखाउँछ भने प्रधान न्यायाधीश वास्तवमा राजनैतिक रूपमा बार्गेनिङ गरिरहनु भएको छ भन्ने कुरो यसले पनि देखाउँछ। किन यो मुद्दाको सुनवाई भन्दा अगाडि मन्त्रीमण्डल बनेन? यसले माधव नेपाललाई पनि उहाँले प्रेसर दिनुभयो। भनिसकेपछि अघि हामीले उल्लेख गऱ्यौँ प्रचण्डले यसको
डिफेन्स गर्ने। देउबा त संलग्न नै हुनुभयो। अनि बाबुराम र माधव नेपालका घाँटीमा तरबार झुन्डाइएको अवस्था भन्दाखेरि गठबन्धनको एक ढिक्का यो नियतमा, यो कुनियतमा समर्थन संलग्नता छ भन्ने कुरा बुझ्नु पर्यो होइन त। अब एकछिन मान्नुहोस्, यदि यो ललिता निवासको मुद्दामा बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा चल्ने भन्ने निर्णय हुनासाथ के हुन्थ्यो? यो गठबन्धन त भत्किन्थ्यो, सिद्धिन्थ्यो नि। उहाँले यो गठबन्धन बचाइदिने अनि उहाँको मान्छेलाई मन्त्री बनाइदिने। अनि हिजो जुन निर्णयहरू भए, संसद पुनर्स्थापनाका निर्णयहरू, त्यसमा पनि कतै यस किसिमका खेल थिए कि भन्ने अब अनुमान गर्नुपर्ने अवस्था आयो नि। किन देउबाजीलाई प्रधानमन्त्री बनाउने, उहाँहरूले त नामै किटेर देउबाजीलाई प्रधानमन्त्री बना भन्नु पनि, उहाँहरूले भन्नु पर्थ्यो के भने फ्लोर टेस्ट गर, कसको बहुमत छ पो भन्नुपर्ने हो त अदालतले। ल त्यतिखेर अदालती कानुनी व्याख्या अनुसार सफा नियतले नै त्यो फैसला भएको थियो भने पनि त्यसलाई समेत दूषित गर्ने गरी घटनाक्रम विकसित भयो होइन। विवाद त त्यो बेला छँदै थियो। ओलीको त दाबी छ कि यो परमादेश सरकार होइन, यो नियत बस सेटिङमा भएको भन्ने त प्रतिपक्षीको आलोचना त्यो ऊ त छँदैछ, रिजर्भेसन त छँदैछ। त्यसलाई त यसले पुष्टि गर्ने, काहीँ न काहीँ त्यसलाई पुष्टि गर्ने काम गर्यो। यसले के देख्यो भने समग्रतामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायपालिकाको स्वाधीनता, गरिमा, आस्थालाई सेटिङमा लगेर टुङ्गाइदिनु। अनि एउटा कुरा नि, मैले यो बोलिरहँदाखेरि उहाँले मलाई कन्टेम्प अफ कोर्टमा मुद्दा चलाउन सक्नुहुन्छ, म फेस गर्न तयार छु, तर म सत्य बोल्छु। मेरो प्रधान न्यायाधीश चोलेन्द्र शमशेरसँग व्यक्तिगत कुनै उ छैन, तर यो गलत हो। उहाँले यो न्यायपालिका बचाउनको लागि विगतमा केही राम्रा काम पनि गर्नुभएको छ, मैले त्यसको प्रशंसा गरेको छु। तर यति ठुलो गलत काम उहाँले गरिदिनु भयो कि अब न्यायपालिकामाथि विश्वासै हुँदैन। यदि उहाँ नै प्रधान न्यायाधीश भइरहने र यही किसिमको सेटिङ चलिरहने हो भने कोही पनि व्यक्तिको न्यायपालिकाप्रतिको आस्था नै बाँकी रहँदैन। एउटा अर्को पाटोबाट पनि विचार गरौँ भने एकजना उद्योग मन्त्री बनाउँदैमा होइन उहाँहरूले लाभ हुने के विषय थियो र कि उहाँहरूले यत्रो कुर्बानी अथवा यत्रो क्षति बेहोर्नका लागि देउबा गठबन्धन अनि गएर प्रधान न्यायाधीश तयार हुनुभयो होला? के एउटा उद्योग मन्त्रीका लागि यत्रो रिस्क लिन उहाँहरू थोरै के भन्छ नि विवेकहीन हुनुहुन्छ र? उहाँहरूलाई दुईवटा कुरा, एउटा चाहिँ हामी सत्तामा भएपछि जे गरे पनि हुन्छ, पावरमा भएपछि हामीलाई कसैले चलाउन सक्दैन, किनकि कार्यपालिका न्यायपालिका सबै मिलेपछि त, व्यवस्थापिका सबै मिलेपछि त सिद्धि हो नि भन्ने एउटा त्यो शक्तिको दुरुपयोग र त्यसबाट जन्मिएको अहमता एउटा त्यो हो। दोस्रो कुरा, उहाँहरूले मागेको त सञ्चार मन्त्रालय थियो नि, मिडियामा आएअनुसार। सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय किन महत्त्वपूर्ण छन् भने अब तपाईँ हेर्नुहोस् कि केही समय पछाडि एनटिसीलाई प्राइभेटाइज गर्ने काम हुँदैछ। त्यसमा प्राइभेट सेक्टरको सेयर लिइँदैछ, देशी विदेशीहरूको। त्यो काम अघि बढाउनका लागि यी दुईवटा मन्त्रालय महत्त्वपूर्ण छन्। त्यसले उहाँले माग्नु भएको थियो सञ्चार मिडियाका अनुसार, उद्योग हुँदा पनि यो काम गर्न सकिन्छ। त्यसैले यी मन्त्रालय त्यो अर्थमा पनि महत्त्वपूर्ण छन्। यति ठुलो खेल देखियो नि मुलुकमा कि शक्तिको यति ठुलो दुरुपयोग देखियो। अब यसलाई पनि हामीले सहने हो भने नेपाली समाज त भताभुङ्गै हुन्छ। अब सहनुको अर्को विकल्प व्यवहार त हेर्दाखेरि अघि मैले उल्लेख गरेका थिएँ कि पहिले राजाहरूले पनि अलि अप्रिय निर्णय गर्नु पर्यो भने चाडबाडमा जनता भुलेका बेला त्यो मौका परस्त, त्यही भएर त राजा फालिए त। अनि अहिले पनि अब चाडबाडमा मान्छे चाहिँ यो राजनीतिमा त मान्छेलाई चासो छैन, त्यसमाथि त एकदमै उदेक लाग्दो परिस्थिति छ पछिल्लो समय। तपाईँले भन्नुभएको छ कि यिनीहरूले नैतिकता देखाएनन् भने जनता सडकमा आउनुपर्छ अथवा जनबलबाट पनि केही यिनीहरूलाई जवाफ दिनुपर्छ भन्ने त्यो परिदृश्य, त्यो माहौल त बन्नेवाला देखिँदैन। होइन, यो मुलुक त यति ठुलो विभाजित भयो नि। तपाईँ फ्रान्समा हेर्नुहोस् कि दुधमा 1 पैसा बढ्दाखेरि कत्रो आन्दोलन हुन्छ, 1 पैसा कर बढ्दाखेरि आन्दोलन हुन्छ। यहाँ त जे गरे पनि पिपुल सुतेर बस्यो, किनभने तपाईँको लोयल्टी मुलुकप्रति छैन, काङ्ग्रेसप्रति छ, कम्युनिस्टप्रति छ, माओवादीप्रति छ, फलानु पार्टीप्रति छ। पार्टीप्रतिको लोयल्टी क्रिएट गर्यो।
यो हाम्रो 30-32 वर्षको शासन व्यवस्थाले मुलुकलाई राजनीतिक रूपमा गलत डिरेक्सनमा लिएर गयो। यसमा नि अब अहिले भएका साबिकका दलहरूलाई नेतृत्वलाई विश्वास नगरेर अर्को भरोसा लाग्दो अर्को पनि त उदय भएको छैन नि त। जनताले त विकल्प त चाहेका होला नि, तर विकल्प समाउने हाँगो त्यो डालो कहाँ छ त फेरि? छ नि, विकल्प छन् नि, हामीहरू छौँ। हामी वर्षौँदेखि सडकमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरिरहेका छौँ। हामी जस्ताहरू थुप्रै साथीहरू छन्। एउटा नयाँ शक्ति आउँछ जब मुलुक क्राइसिसमा जान्छ, मुलुकले निकास पाउँछ। त्यो निकास पाउनको लागि नयाँ शक्ति आउँछ। यो त प्रकृतिको नियम हो, सोसल डायनामिक्स हो, पोलिटिकल रुल्स हो। होइन, यो बेलामा पर्याप्त जनतालाई विश्वास दिने गरी मुभमेन्टहरू खै त जनताको त्यो ध्यान तानिनु पनि पर्यो नि त, त्यसमा पनि आकर्षण त हुनु पर्यो नि त नयाँ भनिएका दलहरू, नयाँ शक्तिहरूको, होइन? जनतालाई रिझाउन सकेको देखिएन। आकर्षण बनाउने काम मिडियाको हो। किनकि हामी जस्ता व्यक्तिहरू जो सडकमा छौँ, आन्दोलित छौँ, हामीले मुलुकका लागि के गर्यौँ? हामी अहिलेसम्म निष्कलङ्कित छौँ, निष्पक्ष छौँ, सत्ताको दुरुपयोग गरेका छैनौँ, भ्रष्टाचार गरेका छैनौँ, मुलुकका लागि काम गरेका छौँ। यी व्यक्तिहरूले गर्छन् भन्ने कुरालाई त्यो मेसेज पिपुलकामा दिने त मिडियाको पनि काम हो नि। मिडिया चाहिँ निरपेक्ष बस्न मिल्दैन नि, तर ठुला मिडियाहरू निरपेक्ष बसेका छन्। ठुला मिडियाहरूले यही सत्ताको दुरुपयोग गर्ने व्यक्तिहरूलाई नै साथ दिइराखेका छन्। मैले यहाँहरूलाई आरोप लगाउन खोजेको होइन, तर तथ्यले त्यही देखाउँछ। त्यसैले आज ठुला मिडियाहरूले पनि आउट अफ द बक्स आउने बेला भयो, मुलुकको लागि सोच्ने बेला भयो। हो, यहाँले राजाको कुरा निकाल्नुभयो। हिजो राजाले गल्ती गरे, राजा पनि गए। यो मुलुकमा राजा त फालिए भने यिनीहरू नफालिने भन्ने कुनै कारण छ र? कि त यिनीहरूले गल्ती सच्याउनु पर्यो, सुध्रिनु पर्यो, कन्स्टिट्युसनभित्र डेमोक्रेटिक भ्यालुभित्र बस्नु पर्यो। तर गल्ती गर्ने, यो लेभलको गल्ती गर्ने प्रधान न्यायाधीश र गठबन्धनलाई अब नेपाली नागरिकले सहने हो भने त्यो डिग्निटी कहाँ रह्यो, रुल अफ ल कहाँ रह्यो, कन्स्टिट्युसनलिजम कहाँ रह्यो, रुल अफ ल कहाँ रह्यो? अब त्यसो पनि हामी कुराकानी गर्दैछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। अहिले जुन सरकारमा अदालतले कोटा मागेको प्रकरणले उछाल पैदा गरेको छ राजनीतिमा, यसका विषयमा र संवाद जारी रहन्छ। छोटो विश्राम। हामी संवाद गर्दैछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँ अहिले कानुनको जानकार पनि हुनुहुन्छ। यति बेला अदालत र सरकारको बिचमा जुन सेटिङको कुरा छ यस विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद भट्टराज। अब नेपाल बार एसोसिएसनले अस्ति विज्ञप्ति पनि निकाल्यो, हो होइन? अब यसमा अलिकति मुखर हुनुपर्ने र सायद यसको सुरुवाती प्रतिवाद गर्नुपर्ने निकाय मलाई लाग्छ बार हुनुपर्छ। अस्तिको विज्ञप्तिका हिसाबले पनि बारलाई के सजेसन छ? तपाईँहरू कानुन व्यवसायी, अदालतको मामला अलिकति बुझेको, अदालतमै सक्रिय भएको, होइन? प्रधान न्यायाधीशसँग उठबस हुने, ठोक्किने मान्छेहरू, अब तपाईँहरू के गर्नुहुन्छ? मैले अस्ति सर्वोच्च अदालत बारका अध्यक्षलाई भने, तपाईँ धेरै काङ्ग्रेसलाई नबोक्नुहोस्, काङ्ग्रेस नबन्नुहोस्, तपाईँ पहिला नेपाली नागरिक हुनुहोस् अनि कानुन व्यवसाय हुनुहोस्। उहाँले भन्नुभयो ठिक कुरा हो भन्नुभयो। मैले यो किन भनेको भने अरू सबैलाई, मैले बारका सबै साथीहरूलाई, तपाईँ पहिला नेपाली नागरिक हो, त्यस पछाडि तपाईँ कानुन व्यवसाय हो, अनि मात्रै तपाईँको पोलिटिकल लोयल्टी हुन्छ। जब सिङ्गो मुलुक क्राइसिसमा छ, अदालत क्राइसिसमा छ, तपाईँले मेरो काङ्ग्रेसले गर्यो, मेरो कम्युनिस्टले गर्यो, मेरो माओवादीले गर्यो भन्ने हेर्ने होइन। तपाईँले जस्ट कजको लागि, राइट कजको लागि उभिन सक्नुपर्छ। प्रधान न्यायाधीशले यति ठुलो सेटिङ गरेका कुरा तथ्यहरूले जब प्रमाणित गरेका छन्, कि त एउटा निष्पक्ष आयोग बनाएर छानबिन गरौँ। यो छानबिनमा लामो समय 3 दिन, 5 दिन, 7 दिन जस्तै देउनुपर्छ। दोषीमाथि तत्काल कारबाही हुनुपर्छ। तर छानबिन सुरु हुनसाथ प्रधान न्यायाधीश अदालतमा आउनु हुँदैन। अब प्रधान न्यायाधीश अदालतमा आउने काम बन्द गर्नुपर्छ। यो त तपाईँले भन्नुभयो, त्यसका लागि बन्द गराउने केही अभियान पनि हुन्छ बारले। त्यसैले मैले बारलाई के भनेको छु भने, र मलाई लाग्छ बारका साथीलाई गम्भीरतापूर्वक लिइरहनु भएको छ कि अब यो विषयलाई बारले चुपचाप बार बस्दैन। हुन त म बारको पदाधिकारी होइन, तर म बारको एउटा मेम्बर हो, त्यो मेरो सङ्गठन हो। त्यसैले मलाई के लाग्छ भने बारले जब मुलुक क्रिटिकल अवस्थामा छ, न्यायपालिका क्रिटिकल अवस्थामा छ, त्यो बेलामा अडान लिने काम गरेको छ, निष्पक्ष रूपमा अडान लिएको छ। त्यसले यो समयमा पनि बार निष्पक्ष रूपमा अडान लिन्छ र यो विकृतिको विरुद्धमा, सेटिङको विरुद्धमा बार खडा हुन्छ र न्यायपालिकालाई दूषित बनाउने, धुमिल बनाउने, न्यायपालिकाको गरिमा र प्रतिष्ठा अन्त्य गर्ने जुन कामहरू भए
यस्ता क्रियाकलापको विरुद्धमा उभिन्छ र प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाका क्रियाकलापको विरुद्धमा उभिन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँलाई अबको परिदृश्य कस्तो लाग्दैछ कि अब यो सडकमै जनताहरू उत्रिने अवस्था बन्ला, प्रतिपक्षले यसलाई एजेन्डा बनाउला, कानुनकर्मीहरू त यस्तो विषयमा मौन धारण गरेर बस्ने विषय भएन, अब फेरि हामी चाडको मुखमा छौँ, ठुलो बडा चाडमा छौँ हामी होइन, भन्दाखेरि चाडबाडभन्दा अगाडि अथवा चाडबाड पछाडि के परिदृश्य तपाईँ आकलन गर्नुहुन्छ? चाडबाड पछाडि नै आन्दोलनका स्वरूपहरू अगाडि आउँछन्। हामी आफै पनि आन्दोलित हुँदैछौँ। अहिले धेरै ठुलो वामपन्थी समूहहरू जो राष्ट्रवादी छन् र नेपालका लागि नेपाली हामीहरू लगायतका राष्ट्रवादी समूहहरू हामी एक ठाउँमा आएर सहकार्य गरिराखेका छौँ र हामी यो विषयलाई गम्भीरतापूर्वक उठाउँछौँ। हामी बारबाट पनि उठाउँछौँ, अदालतमा पनि उठाउँछौँ, सडकमा पनि उठाउँछौँ, राजनीतिक रूपमा पनि उठाउँछौँ। यो विषयमा हामी चुप लागेर बस्दैनौँ। अब यसले एउटा निष्कर्ष लिनै पर्छ। मुख्य प्रतिपक्षी दल छ, देशको सबैभन्दा ठुलो दल, अलिकति प्रभावशाली दल नेकपा एमाले, उसैले यो उसको सरकार हटेर बनेको सरकार भएको हिसाबले परमादेश सरकार भनेर उसले भनिरहेको छ, यसका प्रति एकदमै क्षुब्ध छ। यो त मौका उसका लागि बन्छ। प्रतिपक्षीको भूमिका कस्तो आकलन गर्नु? उहाँहरूले राजनीतिक प्रतिशोधका आधारमा काम गर्नुभयो भनेको राम्रो हुँदैन, निष्पक्ष भएर काम गर्नुपर्छ। हिजो उहाँहरू सत्तामा हुँदा पनि उहाँहरूबाट गल्ती कमी कमजोरी भएका छन्। उहाँहरू पनि पानीमाथिको ओभानो होइन, तर यो विषयमा एउटा प्रतिशोध लिने किसिमले होइन कि फर दिस राइट कज उहाँहरू आउनुभयो भने, उभिनुभयो भने त्यसलाई हामी स्वागत गर्छौँ। त्यसमा तपाईँहरूको पनि सहकार्य अथवा त्यस्तो मतैक्य भएर सँगै अगाडि जाने खालको पनि सम्भावना रहन्छ, किनकि फर द राइट कज, राजनीतिक प्रतिशोधको भावनाले होइन। त्यसैले उहाँहरूले त्यो राजनीतिक प्रतिशोधको कुरालाई त्याग्न सक्नुपर्छ, राइट कजको लागि आउनुपर्छ। र प्रधान न्यायाधीशको इस्युमा म त भन्छु उहाँहरूले संसदमा इम्पिचमेन्टको प्रस्ताव लिएर जानुपर्छ। एमाले प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ, तर प्रतिशोधका आधारमा होइन, यिनै तथ्यका आधारमा यसको छानबिन गरेर विश्लेषण गरेर विथ एभिडेन्स उहाँहरू जानुपर्छ। यो चाहिँ तपाईँको सुझाव पनि हो। ओके, अब मन्त्रीमण्डल जुन विस्तार भयो 3 महिनापछि यसमा पनि अलिकति समीक्षा गरौँ र जुन पात्रहरू हामीले मुख्यतः उद्योग मन्त्री र अब यसमा अदालत जोडिएको विषयलाई केन्द्रमा राख्यौँ, तर समग्रतामा 3 महिनासम्म मन्त्रीमण्डल विस्तार हुन नसक्नु अनि भइसकेपछि पनि यो खालको उपद्रव हुनु के हो? यो अनि यसले प्रश्न पार्यो नि कि किन 3 महिनासम्म भएन भने यसका पछाडि 2-3वटा कारणहरू रहेछन् अहिले जुन सत्तामा आयो। एउटा कारण चाहिँ प्रधान न्यायाधीशले भागभण्डा खोजिरहनु भएको रहेछ। दोस्रो कारण माधव नेपाल र बाबुराम भट्टराई आफू अदालती मुद्दाबाट उम्किन खोजिरहनु भएको रहेछ। र तेस्रो कारण चाहिँ उहाँहरू आफ्नै आन्तरिक रूपमा कसलाई मन्त्री बनाउने भन्ने कुरा पनि सजिलो थिएन, त्यसलाई पनि सेटल गरिरहनु भएको रहेछ। यी सबै कुराहरू जब मिले तब मन्त्रीमण्डल बन्यो। यीमध्ये कुनै एउटा कुरा मात्रै नमिलेको नि मन्त्रीमण्डल बन्दैन थियो। भनेपछि अलि एउटा हलो अड्काउने काम जसको चर्चा भएको थिएन, कमै चर्चा थियो, त्यो चाहिँ प्रधान न्यायाधीशले भाग खोजेको विषय पनि रहेछ भन्ने कुरा अहिले देखियो। योभन्दा दुर्भाग्यपूर्ण अरू केही हुँदैन। अब अन्तिममा सठिकमा अब यो घटनाक्रम त भइहाल्यो, फेरि हामी त यसलाई सम्याएर मिलाएर देश त अगाडि बढाउनु छ, कार्यपालिका चाहियो, न्यायपालिका चाहियो हामीलाई होइन। अब यसको लजिकल एन्ड चाहिँ के हुनुपर्छ? यसको लजिकल एन्ड प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ। तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा मैले देख्दिनँ, तर प्रधान न्यायाधीशले राजीनामा दिनै पर्छ, किनकि सिङ्गो लिगल कम्युनिटी उहाँको विरुद्धमा उभिन्छ भन्ने मलाई लाग्छ। यो सजिलो छैन उहाँलाई। उहाँले एउटा ठुलो गल्ती गर्नुभयो। उहाँको जुन एम्बिसन थियो होला, त्यो एम्बिसनले उहाँलाई आफ्नै अन्त्यतिर पुर्याइदियो। उहाँले ठुलो गल्ती गर्नुभयो। यो माफी मागेर मात्रै हुँदैन, यो प्रवृत्तिकै अन्त्य हुनुपर्छ। त्यसैले अब उहाँलाई अदालतबाट उहाँ बाहिरिनु नै सबैभन्दा राम्रो हो। उहाँले आफूले राजीनामा दिनुपर्छ। राजीनामा दिएर मात्रै पनि पुग्दैन, यो विषयमा गम्भीरतापूर्वक छानबिन पनि हुनुपर्छ र कानुन बमोजिम कारबाही पनि हुनुपर्छ। प्रधान न्यायाधीशलाई ब्लक गर्ने, उहाँलाई मतलब अस्वीकार गर्ने, बहिष्कार गर्ने प्रकारका भर्खर त्यस्ता खालका अङ्कुरण पनि सुरु भएको छन्। मतलब कानुन क्षेत्रका व्यक्तिहरूले
संस्थाहरूले अब प्रधान न्यायाधीशलाई बहिष्कार गर्ने सम्मका कुराहरू पनि अलिअलि फाटाफुटा आगो भएर त्यस्तो के सम्भावना हुन्छ? त्यस्तो प्रचलन छ? अब त्यस्तो प्रचलन छ। बारले दबाब दिनका लागि बहिष्कार गर्ने प्रचलनहरू छन्। नेपालमा मात्रै होइन, बाहिर पनि यस्ता प्रचलनहरू छन्। तर हामी त्यो हदसम्म जान नपरोस्, त्यसले अप्रिय अवस्था सिर्जना गर्छ। प्रधान न्यायाधीशलाई राम्रो हुँदैन भनेपछि उहाँले नै अब सेफ ल्यान्डिङ खोज्नु पर्छ। सेफ ल्यान्डिङ खोज्नै पर्छ। यसलाई चाहिँ उहाँले गल्ती गर्नु, कुनियतले नै अझै पनि पेलेर जान्छु, मसँग शक्ति छ भनेर त्यो नियत राख्नुभयो भने कत्रा कत्रा बादशाह हटेका छन्, उहाँले त्यस्तो शक्ति प्रयोग गरेर म पेल्छु भन्ने ठान्नुभयो भने त्यो दुर्भाग्य हुन्छ। हस् डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो अब कानुन क्षेत्रमा यहाँको विज्ञता छ, त्यस अनुसारको आज हामी यहाँबाट पछिल्लो जुन घटनाक्रम छ यसमा थुप्रै जानकारी लियौँ। यो समय र सम्वादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद र विजया दशमीको शुभकामना यहाँलाई र सम्पूर्ण नेपाली नागरिकहरूलाई दिन चाहन्छु। ल, यहाँलाई पनि धेरै धेरै शुभकामना। दसैँको हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै शुभकामना। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु। अर्को अङ्कमा भेटौँला। नमस्कार।